मेरे प्यारे देशवासियों, नमस्कार। 76औं स्वाधीनता दिवसको पूर्व सन्ध्यामा देश विदेशमा बस्नुहुने सबै भारतीयहरूलाई म हार्दिक बधाई दिदछु। यस गौरवपूर्ण अवसरमा तपाईहरूलाई सम्बोधित गर्न पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। एउटा स्वाधीन देशको रूपमा भारतले 75 वर्ष पूरा गरिरहेको छ। 14 अगस्तको दिन विभाजन विभीषिका स्मृति दिवसको रूपमा मनाइँदैछ। यो स्मृति दिवसलाई मनाउने उद्देश्य सामाजिक सद्भाव, मानव सशक्तिकरण अनि एकतालाई बढावा दिनु हो। 15 अगस्त 1947 को दिन हामीले औपनिवेशिक शासनको साङ्लेलाई तोडिदिएका थियौं। त्यस दिन हामीले आफ्नो नियतिलाई नयाँ स्वरूप दिने निर्णय लिएका थियौं। त्यस शुभ दिवसको वर्षगाँठ मनाउँदै हामी सबै स्वाधीनता सेनानीहरूलाई सादर नमन गर्दछौं। उनीहरूले आफ्नो सर्वस्व बलिदान गरिदिए ताकि हामी सबै एउटा स्वाधीन भारतमा श्वास लिन सकौं। भारतको आजादी हामीसितै विश्वमा लोकतन्त्रको हरेक समर्थकको लागि उत्सवको विषय हो। जब भारत स्वाधीन भयो तब अनेक अन्तर्राष्ट्रिय नेताहरू अनि विचारकहरूले हाम्रो लोकतान्त्रिक शासन प्रणालीको सफलताको विषयमा आशंका व्यक्त गरेका थिए। उनीहरूको यस आशंकाको धेरै कारणहरू पनि थियो। त्यसबेला लोकतन्त्र आर्थिक रूपले उन्नत राष्ट्रहरूसम्म मात्र सीमित थियो। विदेशी शासकहरूले वर्षौंसम्म भारतलाई शोषण गरेका थिए। यसकारण भारतका मानिसहरू गरिबी अनि अशिक्षासित जुझिरहेका थिए। तर भारतवासीले उनीहरूको आशंकाहरूलाई गलत प्रमाणित गरिदिए। भारतको माटोमा लोकतन्त्रको जडाहरू लगातार गहिरो र बलियो हुँदै गयो। अधिकांश लोकतान्त्रिक देशहरूमा भोट दिने अधिकार प्राप्त गर्नको लागि महिलाहरूलाई लामो समयसम्म सङ्घर्ष गर्नु पर्थ्यो। तर हाम्रो गणतन्त्रको सुरुवातदेखि नै भारतले सार्वभौमिक वयस्क मताधिकारलाई अपनाएको छ। यस प्रकार आधुनिक भारतका निर्माताहरूले प्रत्येक वयस्क नागरिकलाई राष्ट्र निर्माणको सामूहिक प्रक्रियामा भाग लिने अवसर प्रदान गर्यो। भारतलाई यो श्रेय जाँदछ कि उसले विश्व समुदायलाई लोकतन्त्रको वास्तविक क्षमतासित परिचित गरायो। म मान्दछु कि भारतको यो उपलब्धि केवल संयोग मात्र होइन, सभ्यताको आरम्भमा नै भारत भूमिका सन्तहरू र महात्माहरूले सबै प्राणीहरूको समानता वा एकतामा आधारित जीवन दृष्टि विकसित गरेको थियो। महात्मा गान्धी जस्ता महानायकहरूको नेतृत्वमा भएको स्वाधीनता संग्रामको अवधि हाम्रा प्राचीन जीवन मूल्यहरूलाई आधुनिक युगमा फेरि स्थापित गरियो। यसै कारणले हाम्रो लोकतन्त्रमा भारतीयताको तत्त्व देखिन्छ। गान्धीजी सत्ताको विकेन्द्रीकरण अनि जनसाधारणलाई अधिकार सम्पन्न बनाउने पक्षधर थिए। पछिल्लो 75 सप्ताहदेखि हाम्रो देशमा स्वाधीनता संग्रामका महान आदर्शहरूलाई स्मरण गरिँदैछ। आजादीका अमृत महोत्सव मार्च 2021 मा दाण्डी यात्राको स्मृतिलाई फेरि जीवन्त रूप दिएर सुरु गरियो। त्यस युगान्तकारी आन्दोलनले हाम्रो सङ्घर्षलाई विश्व पटलमा स्थापित गर्यो। त्यसलाई सम्मान दिएर हाम्रो यस महोत्सवलाई सुरु गरियो। यो महोत्सव भारतको जनतालाई समर्पित छ। देशवासीहरूद्वारा हासिल गरिएका सफलताको आधारमा आत्मनिर्भर भारतको निर्माणको सङ्कल्प पनि यस उत्सवको हिस्सा हो। हरेक आयु वर्गका नागरिकले सम्पूर्ण देशमा आयोजित यस महोत्सवका कार्यक्रमहरूमा उत्साहपूर्वक भाग लिइरहेका छन्। यो भव्य महोत्सव अब हर घर तिरङ्गा अभियानको साथ अघि बढिरहेको छ। आजादी देशका कुना कुनामा हाम्रो तिरङ्गा शानसित लहराइरहेको छ। स्वाधीनता आन्दोलनका आदर्शहरूप्रति यति व्यापक स्तरमा मानिसहरूमा जागरुकता देखेर हाम्रा स्वाधीनता सेनानी अवश्य प्रफुल्लित भए होलान्। हाम्रो गौरवशाली स्वाधीनता संग्राम यस विशाल भारत भूमिमा बहादुरीको साथ सञ्चालित भइरह्यो। अनेक महान स्वाधीनता सेनानीहरूले वीरताको उदाहरण प्रस्तुत गरे अनि राष्ट्र जागरणको मशाल अघिल्लो पिँढीलाई सुम्पे।
अनेक वीर योद्धाहरू तथा अनेक सङ्घर्षहरू, विशेष गरी किसानहरू अनि आदिवासी समुदायका वीरहरूको योगदान एउटा लामो समयसम्म सामूहिक स्मृतिदेखि बाहिर रह्यो। पछिल्लो वर्षदेखि प्रत्येक 15 नोभेम्बरमा जनजातीय गौरव दिवसको रूपमा मनाउने सरकारको निर्णय स्वागत योग्य छ। हाम्रो जनजातीय महानायक केवल स्थानीय वा क्षेत्रीय प्रतीक होइन, तर उनीहरू सम्पूर्ण देशको लागि प्रेरणाका स्रोत हुन्। प्यारा देशवासीहरू, एउटा राष्ट्रको लागि, विशेष रूपले भारत जस्तो प्राचीन देशको लामो इतिहासमा 75 वर्षको समय एकदमै छोटो प्रतीत हुँदछ। तर व्यक्तिगत स्तरमा यो कालखण्ड एउटा जीवन यात्रा जस्तो हो। हाम्रा वरिष्ठ नागरिकहरूले आफ्नो जीवनकालमा अद्भुत परिवर्तन देखेका छन्। उनीहरू गवाही छन् कि कसरी आजादीपछि सबै पीढिहरूले कडा मेहनत गरे, विशाल चुनौतीहरूको सामना गरे अनि स्वयं आफ्नो भाग्य विधाता बने। यस अवधिमा हामीले जे पनि सिक्यौं त्यो सबै उपयोगी साबित हुनेछ, किनकि हामी राष्ट्रको यात्रामा एउटा ऐतिहासिक पडावतर्फ अघि बढिरहेका छौं। हामी सबै 2047मा स्वाधीनताको शताब्दी उत्सवसम्मको 25 वर्षको अवधि अर्थात् भारतको अमृतकालमा प्रवेश गरिरहेका छौं। हाम्रो सङ्कल्प छ कि वर्ष 2047सम्म हामी आफ्नो स्वाधीनता सेनानीहरूका सपनाहरूलाई पूर्ण तरिकाले साकार गर्नेछौँ। यसै कालखण्डमा हामी बाबा साहेब भीमराव अम्बेडकरको नेतृत्वमा संविधानको निर्माण गर्ने विभूतिहरूको भिजनलाई साकार गरिसक्नेछौँ। एउटा आत्मनिर्भर भारतको निर्माणमा हामी पहिलादेखि नै तत्पर छौँ। त्यो एउटा यस्तो भारत हुनेछ जसले आफ्नो सम्भावनाहरूलाई साकार गरिसक्नेछ। विश्वले हालका वर्षहरूमा एउटा नयाँ भारतलाई उदीयमान हुँदै गरेको देखिएको छ। विशेष गरी कोभिड-19 को प्रकोपपछि यो महामारीको सामना हामीले जुन प्रकारले गरेका छौं त्यसलाई सर्वत्र सराहना गरियो। हामीले देशमै निर्मित भ्याक्सिनको साथ मानव इतिहासको सबैभन्दा ठूलो टीकाकरण अभियान सुरु गर्यौं। पछिल्लो महिना हामीले 200 करोड भ्याक्सिन कभरेजको आँकडा पार गर्यौं। यो महामारीको सामना गर्नमा हाम्रो उपलब्धिहरू विश्वका अनेक विकसित देशहरूभन्दा अधिक रहेको छ। यस प्रशंसनीय उपलब्धिको लागि हामी आफ्नो वैज्ञानिकहरू, डाक्टरहरू, नर्सहरू, प्यारामेडिक्स अनि टीकाकरणसित सम्बन्धित कर्मचारीहरूप्रति आभारी छौं। यस आपदामा कोरोना योद्धाहरूद्वारा गरिएको योगदान विशेष रूपले प्रशंसनीय छ। कोरोना महामारीले सम्पूर्ण विश्वमा मानव जीवन अनि अर्थव्यवस्थाहरूमाथि कठोर प्रहार गरेको छ। जब विश्व यो गम्भीर सङ्कटको आर्थिक परिणामहरूसित जुझिरहेको थियो, तब भारतले स्वयंलाई सम्हाल्यो अनि अहिले पुनः तीव्र गतिले अघि बढ्न थालेको छ। यस समय भारत विश्वमा सबैभन्दा तेजीसित बढिरहेको अर्थव्यवस्थाहरूमध्ये एउटा हो। भारतको स्टार्टअप इकोसिस्टमको विश्वमा उच्च स्थान छ। हाम्रो देशमा स्टार्टअप्सको सफलता, विशेष गरी युनिकर्न्सको बढ्दो संख्या हाम्रो औद्योगिक प्रगतिको शानदार उदाहरण हो। विश्वमा चलिरहेको आर्थिक कठिनाइको विपरीत भारतको अर्थव्यवस्थालाई तेजीसित अघि बढाउने श्रेय सरकार तथा नीति निर्माताहरूलाई जाँदछ। पछिल्लो केही वर्षहरूको अवधि फिजिकल अनि डिजिटल इन्फ्रास्ट्रक्चरको विकासमा अभूतपूर्व प्रगति भएको छ। प्रधानमन्त्री गति शक्ति योजनाद्वारा कनेक्टिभिटीलाई अझ राम्रो बनाइँदैछ। परिवहनको जल, थल, वायु आदिमाथि आधारित सबै माध्यमहरूलाई राम्ररी एका अर्कासित जोडेर सम्पूर्ण देशमा आवागमनलाई सुगम बनाइँदैछ। प्रगतिप्रति हाम्रो देशमा देखिएका उत्साहको श्रेय कडा मेहनत गर्ने हाम्रा किसान वा मजदुर भाइ बहिनीहरूलाई पनि जाँदछ। साथै व्यवसायको विवेकसित समृद्धिको सृजन गर्ने हाम्रा उद्यमीहरूलाई पनि जाँदछ।
सबैभन्दा अधिक खुसीको कुरा यो हो कि देशको आर्थिक विकास अझ अधिक समावेशी हुँदै गइरहेको छ तथा क्षेत्रीय विषमताहरू पनि कम भइरहेको छ। तर यो त केवल सुरुवात मात्र हो। दूरगामी परिणामहरू भएका सुधारहरू अनि नीतिहरूद्वारा यी परिवर्तनहरूको आधारभूमि पहिलादेखि नै तयार गरिँदै थियो। उदाहरणको लागि डिजिटल इन्डिया अभियानद्वारा ज्ञानमाथि आधारित अर्थव्यवस्थाको आधारशिला स्थापित गरिँदै थियो। राष्ट्रिय शिक्षा नीतिको उद्देश्य भावी पिँढीलाई औद्योगिक क्रान्तिको अघिल्लो चरणको लागि तयार गर्नु थियो तथा उनीहरूलाई हाम्रो विरासतसित फेरि जोड्नु पनि हो। आर्थिक प्रगतिद्वारा देशवासीहरूको जीवन अझ सुगम हुँदै गइरहेको छ। आर्थिक सुधारहरूको साथसाथ जनकल्याणका नयाँ कदम पनि उठाइँदैछ। प्रधानमन्त्री आवास योजनाको सहायताले गरिबसित आफ्नै घर हुनु अब एउटा सपना मात्र रहेको छैन तर यथार्थको रूप लिइसकेको छ। यस्तै प्रकारले जल जीवन मिशन अन्तर्गत हर घर जल योजनामाथि कार्य चलिरहेको छ। यी उपायहरू अनि यस्तै प्रकारका अन्य प्रयासहरूको उद्देश्य सबैलाई विशेष गरी गरिबहरूलाई बुनियादी सुविधाहरू प्रदान गर्नु हो। भारतमा आज संवेदनशीलता वा करुणाको जीवन मूल्यहरूको प्रमुखता दिँदैछ। यी जीवन मूल्यहरूको मुख्य उद्देश्य हाम्रो वञ्चित, जरुरतमन्द तथा समाजको किनारामा बस्ने मानिसहरूको कल्याण हेतु कार्य गर्नु हो। हाम्रा राष्ट्रिय मूल्यहरूलाई नागरिकहरूको मूल कर्तव्यहरूको रूपमा भारतको संविधानमा समाहित गरिएको छ। देशका प्रत्येक नागरिकसित मेरो अनुरोध छ कि उनीहरू आफ्नो मूल कर्तव्यहरूको बारेमा जानुन्, त्यसको पालन गरून्, जसद्वारा हाम्रो राष्ट्रले नयाँ उचाइलाई छुन सकोस्। प्यारा देशवासीहरू, आज देशमा स्वास्थ्य, शिक्षा अनि अर्थव्यवस्था तथा यससित सम्बन्धित अन्य क्षेत्रहरूमा जुन राम्रो बदलाव देखिँदैछ त्यसको मूलमा सुशासनमाथि विशेष बल दिएको प्रमुख भूमिका छ। जब राष्ट्र सर्वोपरिको भावनासित कार्य गरिन्छ तब त्यसको प्रभाव निर्णय एवं कार्यक्षेत्रमा देखिन्छ। यो बदलाव विश्व समुदायमा भारतको प्रतिष्ठामा पनि देखिँदैछ। भारतको नयाँ आत्मविश्वासको स्रोत देशका युवा, किसान अनि सबभन्दा बढी देशका महिलाहरू हुन्। अब देशमा स्त्री पुरुषको आधारमा असमानता कम भइरहेको छ। महिलाहरू अनेक रूढी अनि बाधाहरूलाई पार गर्दै अघि बढिरहेको छ। सामाजिक अनि राजनैतिक प्रक्रियाहरूमा उनीहरूको बढ्दो भागीदारी निर्णायक साबित हुनेछ। आज हाम्रो पञ्चायती राज संस्थानहरूमा निर्वाचित महिला प्रतिनिधिहरूको संख्या 14 लाख भन्दा केही अधिक छ। हाम्रो देशको धेरै आशाहरू हाम्रो छोरीहरूमा टिकेको छ। समुचित अवसर प्राप्त भए उनीहरू शानदार सफलता हासिल गर्न सक्छन्। अनेक छोरीहरूले हालैमा सम्पन्न भएको राष्ट्रमण्डल खेलमा देशको गौरव बढाएका छन्। हाम्रा खेलाडीहरूले अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि देशलाई गौरवान्वित गरिरहेका छन्। हाम्रा धेरै विजेता समाजको वञ्चित वर्गहरूबाट आउँदछन्। हाम्रा बेटीहरू फाइटर पाइलटदेखि लिएर स्पेस साइन्टिस्ट भएर हरेक क्षेत्रमा आफ्नो परचम लहराइरहेकी छन्। प्यारा देशवासीहरू, जब हामी स्वाधीनता दिवस मनाउँदछौँ तब वास्तवमा हामी आफ्नो भारतीयताको उत्सव मनाउँदछौँ। हाम्रो भारत अनेक विविधताहरूले भरिएको देश हो, तर यस विविधताको साथै हामी सबैमा केही न केही यस्तो छ जो एक समान छ। यही समानताले हामी सबै देशवासीहरूलाई एक सूत्रमा बाँध्दछ तथा एक भारत श्रेष्ठ भारतको भावनाको साथ अघि बढ्नको लागि प्रेरित गर्दछ। भारत आफ्नो पहाडहरू, नदीहरू, झिलहरू अनि वनहरू तथा ती क्षेत्रहरूमा बस्ने जीव जन्तुहरूको कारण पनि अत्यन्त आकर्षक छ। आज जब हाम्रो पर्यावरणको अघि नयाँ नयाँ चुनौतीहरू आइरहेको छ तब हामीले भारतको सुन्दरतासित जोडिएको हरेक चिजलाई दृढतापूर्वक संरक्षण गर्नुपर्नेछ। जल, माटो अनि जैविक विविधताको संरक्षण हाम्रो भावी पिँढीहरूप्रति हाम्रो कर्तव्य हो। प्रकृतिको देखरेख
एक आमालाई जस्तो गर्नु हाम्रो भारतीय संस्कृतिको अभिन्न अङ्ग रहेको छ। हामी भारतवासीले आफ्नो पारम्परिक जीवनशैलीद्वारा सम्पूर्ण संसारलाई सही बाटो देखाउन सक्छौँ। योग एवं आयुर्वेद विश्व समुदायलाई भारतको अमूल्य उपहार हो, जसको लोकप्रियता सम्पूर्ण विश्वमा निरन्तर बढिरहेको छ। प्यारा देशवासीहरू, हामीसित जे पनि छ त्यो हाम्रो मातृभूमिले दिएको हो। यसैले हामीले आफ्नो देशको सुरक्षा, प्रगति अनि समृद्धिको लागि आफ्नो सबै कुरा अर्पण गर्ने सङ्कल्प गर्नुपर्छ। हाम्रो अस्तित्वको सार्थकता एउटा महान भारतको निर्माणमा देखिनेछ। कन्नडा भाषाको माध्यमबाट भारतीय साहित्यलाई समृद्ध गर्ने महान राष्ट्रवादी कवि कुवेम्पुले भनेका छन्, नानु अलिवे निन्नु अलिवे नम्म इल्लु बोग्गल मेले मुडवद्दु मुडवद्दु नवा भारत दलिले। अर्थात् म रहने छुइनँ, तिमी पनि रहने छैनौ, तर हाम्रा अस्तुहरूमा उदित हुनेछ नयाँ भारतको महागाथा। ती राष्ट्रवादी कविको यो स्पष्ट आह्वान छ कि मातृभूमि तथा देशवासीहरूको उत्थानको लागि सर्वस्व बलिदान गर्नु हाम्रो आदर्श हुनुपर्छ। यी आदर्शहरूलाई अपनाउनको लागि म हाम्रो देशका युवाहरूसित विशेष अनुरोध गर्दछु। ती युवाहरूले नै 2047 को भारतको निर्माण गर्नेछन्। आफ्नो सम्बोधन समाप्त गर्नुभन्दा अघि म भारतका सशस्त्र बलहरू, विदेशहरूमा स्थित भारतीय मिसनहरू अनि आफ्नो मातृभूमिलाई गौरवान्वित गर्ने प्रवासी भारतीयहरूलाई स्वाधीनता दिवसको बधाई दिदछु। म सबै देशवासीहरूको सुखद अनि मङ्गलमय जीवनको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय हिन्द।